मैलाईको दुःख रे जस्तै अलि पर गइजाइ अलि पर गइजाइ हेरी मैला अलि पर गइजाइ। नेपालमा भएका परिवर्तनका आन्दोलनहरूमा विशिष्ट अर्थ र पहिचानसँग सम्बन्धित भूखण्डको रूपमा स्मरण गरिने सिस्ने हिमालको काखमा अवस्थित सिस्ने गाउँपालिका प्राकृतिक, भौगोलिक र जैविक विविधताका दृष्टिले सम्पन्न छ। मौलिक जीवनशैली तथा जात जातिगत सामाजिक सम्बन्धहरूले निर्मित संस्कृति सिस्नेको विशिष्ट पहिचान हो। साबिकका सिस्ने, प्वाङ, पोखरा र रुकुमकोट गाउँ विकास समितिहरू मिलेर बनेको सिस्ने गाउँपालिका 327.12 वर्गमिटरमा फैलिएको छ। शिरमा 5911 मिटर उचाइको सिस्ने हिमाल रहेको यस पालिकामा मगर, छेत्री, बाहुन, ठकुरी, दलित र अन्य समुदायको बसोबास रहेको छ। हाल पूर्वी रुकुम जिल्ला अन्तर्गत पर्ने यस पालिकाको रुकुमकोटमा अवस्थित ऐतिहासिक भूमिले समग्र रुकुम जिल्लालाई नै 52 पोखरी र 53 टाकुरीको जिल्लाको रूपमा चिनाएको छ। « 2068 सालको जनगणना अनुसार यस गाउँपालिकामा 16,497 जनसङ्ख्या रहेको छ। सिस्ने गाउँपालिका पर्यटन सम्भाव्यताको केन्द्र हो। पर्यटनलाई महत्त्व दिँदै पर्यटन प्रवर्धनका लागि यस गाउँपालिकाका रुकुमकोट, पोखरा, प्वाङ, सिस्ने र नायगाड लगायतका क्षेत्रहरूमा होमस्टे सञ्चालन भइरहेका छन्। अर्कोतर्फ यस गाउँपालिकामा सांस्कृतिक पर्यटन सँगसँगै माओवादी जनयुद्ध सम्बद्ध युद्ध अवशेष, युद्धबाट सिर्जित नवीन संस्कृति तथा विभिन्न ताल, तलैया, नदीनाला, झरना, हिमाल र धार्मिक तीर्थहरू रहेका छन्। सिस्ने गाउँपालिकामा पर्यटन तथा प्रबन्धन सम्बन्धी हामीले विभिन्न योजनाहरू बनाएका छौँ। त्यसमध्ये हामी कहाँ धेरै पर्यटकीय स्थलहरू छन्। हामी कहाँ भएका सिस्ने गाउँपालिकामा भएको सिस्ने हिमाल, त्यसपछि तालहरू, गुप्तादह, कमलदह लगायतका ताल क्षेत्रहरू छन् भने हामी कहाँ एउटा पर्यटकीय हिसाबले हेर्ने धार्मिक स्थल अथवा तातो पानी छ। यो एउटा ताल तलेका कुराहरू। त्यसपछि हामी कहाँ नदीनालाहरू, सानीबेरी नदी र एउटा सिस्ने गाउँपालिका हिजो द्वन्द्वको स्थितिमा द्वन्द्व स्थलहरू पनि रहेको छ। रुकुमकोट वार्ड नम्बर 5 मा रहेको 2057 साल चैत्रमा भिडन्त भएको एउटा द्वन्द्व स्थल रुकुमकोटमा रहेको छ भने त्योसँगै रुकुमकोटमै रहेको देउराली गुफा, त्यसपछि झुम्गामारी शहीद पार्क जस्ता पर्यटकीय स्थलहरू छन् र गुरिल्ला ट्रेकहरू पनि यहाँ सम्भावना रहेको ठाउँ छ। सिस्ने गाउँपालिकामा रहेको सिस्ने हिमाल यस गाउँपालिकाको पहिचानको पर्याय मात्र होइन, पर्यटनको आधार पनि हो। त्यसैगरी झुरुप्प बस्ती रहेको सिस्ने गाउँले नेपाली समाजको ग्रामीण मौलिकतालाई मात्र अभिव्यक्त गरेको छैन, पर्यटकलाई लोभ्याउने सामर्थ्य पनि बोकेको छ। सिस्ने गाउँबाटै सिस्ने हिमालको बेस क्याम्पसम्म पुगिने पर्यटन पदमार्ग सुरु हुन्छ भने यही गाउँ छिचोल्दै तोरीद्वारी भएर डोल्पासम्म पुग्न सकिन्छ। यस गाउँपालिकाको पर्यटन गन्तव्य अन्तर्गतको अर्को महत्त्वपूर्ण पक्ष हो यहाँ रहेको जलसम्पदा। यहाँ गुप्तादह, कमलदह, नौदहर, सानो गुप्ता लगायतका ताल तलैयाहरू रहेका छन्। समुद्री सतहबाट 3500 मिटर उचाइमा अवस्थित गुप्तादह असाध्यै मनमोहक र आकर्षक छ। यस दहलाई पर्यटकीय गन्तव्य बनाउन विभिन्न प्रयास पनि भइरहेका छन्।
उत्तरदावामा हाम्रो यो चारैतिर संरक्षण गर्ने अनि चाहिँ यसमा मन्दिरको व्यवस्था र गेस्टहरूलाई एउटा भवन जसमा गर्नुपर्छ भन्ने चाहिँ सोच विचार राखेको छु मैले। सिस्ने गाउँपालिकामा रहेको धार्मिक तथा ऐतिहासिक महत्त्व राख्ने कमलदहले यस क्षेत्रको सुन्दरता र सबलतालाई झनै रोमाञ्चित बनाएको छ। व्यापक सम्भावना र सामर्थ्य रहँदै पनि प्रचार प्रसार र संरक्षणको अभाव झेलिरहेको यस दहलाई सहरी विकास योजना अन्तर्गत 4.5 करोडको लगानीमा भव्य पर्यटकीय गन्तव्य बनाइँदैछ। हामीले पर्यटनको क्षेत्रमा यो पूर्वी रुकुम जिल्लालाई कसरी अगाडि बढाउने र यो जिल्लामा पर्यटकहरूलाई चाहिँ कसरी भित्र्याउने भन्ने विषयमा हामीले आफ्नो ठाउँबाट चाहिँ समन्वयकारी भूमिका निर्वाह गरिरहेका छौँ। जस्तो चाहिँ अहिले अब यो यही कमलताल, अब रुकुमकोटमा अवस्थित कमलताललाई यो अहिले चाहिँ एउटा खालको नयाँ यो घेरबार रिङ रोड बनाइराखेको छ। सिस्ने गाउँपालिका स्थित पोखरामा रहेको तातो पानी पर्यटकीय गन्तव्य सँगसँगै विशिष्ट अर्थ र महत्त्व राख्ने स्थल हो। तातो पानीमा नुहाउँदा बाथ, एलर्जी र छालाजन्य रोगहरू लगायतका रोगहरू निको हुने तथा धार्मिक हिसाबले पुण्य प्राप्त हुने जनविश्वास रहिआएको छ। यस भेगकै सांस्कृतिक, धार्मिक महत्त्व र रोमाञ्चक प्राकृतिक सम्पदाको रूपमा रहेको यो तातो पानी संरक्षणको पर्खाइमा छ। समय क्रमसँगै पानीको मुहान सर्दै जाँदा क्षयीकरणतर्फ उन्मुख भइरहेको तातो पानीको संरक्षणमा सम्पूर्ण सरोकारवालाहरूको ध्यान पुग्नु जरुरी देखिन्छ। यो सानोतिनो बजेटले यो तातो पानीलाई संरक्षण गर्न सकिँदैन। यसलाई संरक्षण गर्नुको लागि, तटबन्धन गर्नुको लागि हामीले प्रदेशमा र केन्द्रमा पहल गरेर ठुलो योजना पारेर यसलाई तटबन्धन गरेर यसलाई एउटा यो पर्यटक स्थल घोषणा गरेर हामीले यहाँ पाठशाला बनाएर यहाँ बस्नेको लागेको ठाउँ, नुहाउन आउने धेरै मान्छेहरू नुहाउन आउने ठाउँ, यो पुरानो संस्कृति अनुसार हाम्रो यहाँ यो तातो पानी भनेको एउटा नुनिलो पानी भएको र यहाँ माथि धेरै बस्ती हुँदा जङ्गल भएको र जङ्गलबाट यहाँ मृगहरू यहाँ आउने, पानी खाने, यहाँबाट माथि जाने भन्ने कुराहरू हामीले सुनेका थियौँ। यो तातो पानी भनेको नुनिलो पानी छ। यसले एउटा नुहाउन आउँदाखेरि शरीरलाई फाइदा हुने, एलर्जी हुने, त्यस्ता आङमा फोका हुने जस्ता कुराहरू यसले चाहिँ निको बनाउँछ। यस गाउँपालिकाको वडा नम्बर 8 स्यालापाखामा 100 मिटर उचाइमा रहेको हुर्दुङ छहरा यहाँको महत्त्वपूर्ण पर्यटकीय सम्पदा हो। तत्कालीन माओवादीले सुरु गरेको माओवादी सशस्त्र विद्रोहको उद्गम थलो पनि हो सिस्ने। यही सिस्ने क्षेत्रलाई आधार बनाएर माओवादी विद्रोह सम्बद्ध कयौं गीत, आलेख, कथा वा साहित्यहरू रचिएका छन्। 2057 साल चैत्र 19 गते रुकुम जिल्लाको रुकुमकोट इलाका प्रहरी कार्यालयमा माओवादी विद्रोही र सरकारी सुरक्षा फौजबीच भिडन्त भएको थियो। 2057 चैत्र 19 गते राति जुन विद्रोही पक्षले त्यहाँ आक्रमण गरिसकेपछि यहाँको 35 मिनटमै यहाँको सबै राज्य पक्षका जुन इलाका प्रहरी शस्त्र बेस क्याम्प बसेको थियो त्यसलाई चाहिँ जितेर सफल बनाएर उनीहरू लागे। उक्त भिडन्त स्थल लगायत माओवादी युद्धसँग सम्बन्धित विविध अर्थ र महत्त्व राख्ने क्षेत्रहरू यस गाउँपालिकामा पर्दछन्। हिजो द्वन्द्वको बेलामा चाहिँ भएका गुरिल्लाहरूले ट्रेनिङ गरेका ठाउँहरू र त्यो बलिदानजनक कम्युनका कुराहरू चाहिँ छन् र यही सिस्ने गाउँपालिकाभित्र चाहिँ भूतपूर्व मन्त्री चाहिँ हाम्रो चाहिँ अब आपूर्ति मन्त्री गणेशमान पुन्ज्यूको पनि एउटा ठुलो योगदान चाहिँ भएको चाहिँ यही गाउँपालिका चाहिँ छ र खेलकुद मन्त्री कमला रोकाको पनि एउटा ठुलो योगदान भएको र उहाँको पनि घर यही ठाउँमा भएको हुनाले उहाँको पनि असाध्यै ठुलो योगदान चाहिँ यो ठाउँमा चाहिँ छ र यो साथसाथै हाम्रो चाहिँ संयौँ चाहिँ हाम्रो चाहिँ यहाँ शहीदहरू चाहिँ छन्। यसले गर्दा हामी के देखिरहेका छौँ भने यो सिस्ने गाउँपालिका र यो सिस्ने गाउँपालिकाले साँच्चीकै पर्यटनको लागि असाध्यै लालायित बनाउने चाहिँ योजना हामीसँग चाहिँ छ र त्यो गर्न सक्छौँ। जनयुद्धको क्रममा अब 56 सालतिर यो स्काउटहरूले तालिम गरेको थियो। जस्तो अब 15-16 जना हाम्रो स्काउटको जन्मसिद्धि लिएर स्काउटको टिमसँग थियो। त्यति ठ्याक्कै डेट त थाहा भएन मितिहरू। 51 सालको यो चैत्रको महिनामा यही घरमा बादलको उपस्थितिमा त्यति बेलाको नेकपा माओवादी पार्टीले विस्तारित भेला गरेको कुरा मलाई थाहा छ।
माओवादी युद्धमा यस क्षेत्रले देखाएको वीरता र बलिदानको स्मरण गर्दै उक्त बलिदान मार्फत प्राप्त परिवर्तनलाई जीवन्त बनाउन विभिन्न स्मारक र शहीद स्मृति सम्बद्ध सम्पदाहरूको पनि निर्माण भइरहेको छ। सेलापाखा गाविस भरिका 39जना शहीदहरूको स्मृतिको लागि सम्झनाको लागि जुन यस शहीद स्मृति भवन निर्माण गरियो, जुन संसद विकास कोषबाट आएको 10 लाख रकमले जुन अब यत्रो भवनसम्म निर्माण गर्न सक्यो। अब अरू बाँकी नै छ यहाँको। वर्तमानको सिस्ने गाउँपालिका स्थित छिपखोलामा विक्रम सम्वत 2061 सालदेखि 2068 साल भदौसम्म सञ्चालित बलिदान जनकम्युन माओवादी विद्रोहको सिद्धान्त र आदर्शको धरोहर हो। सामूहिकता र सहबोधलाई आत्मसात गर्दै निर्माण गरिएको उक्त जनकम्युनमा 24 घर परिवारहरू एकै चुलोमा भात पकाउँथे, सगोलमै खाना खान्थे र सामूहिक रूपमा उत्पादन कर्ममा जुट्थे। खाना चाहिँ हामीहरूको समग्रमा सँगै एकमुष्ट चल्थ्यो। साँझ बिहान मेसमै चल्थ्यो, मेसमै खाना खाने, यही बस्ने, अनि कामकाज पनि सँगै गर्ने, कामकाज भएको पनि स्टोरमै रहन्थ्यो हाम्रो अनाजहरू सबै। निजी भन्ने हाम्रो केही पनि हुँदैन थियो। तत्कालीन माओवादी विद्रोहले सामाजिक जागरण सँगसँगै विकास सम्बद्ध विविध कार्यहरू पनि गरेको थियो। यस सिस्ने गाउँपालिका वडा नम्बर 2 स्थित छिपखोलामा 2061 साल श्रावणमा निर्माण गरिएको छिपखोला लघु जलविद्युत आयोजनाले माओवादी विद्रोहसँग जोडिएको विकास सम्बद्ध अभियानलाई अभिव्यक्त गरिरहेको छ। माओवादीको जनसरकारले चाहिँ केही विकास निर्माणका कामहरू गर्ने क्रममा यसलाई चाहिँ यो पेल्टी सेटको निर्माण गरेर चाहिँ जनताले चाहिँ उज्यालोमा ल्याउने र नमुनायोग्य काम गर्ने भन्ने हेतुले 2061 साल श्रावण 1 गते हामीले यो जनसरकारले चाहिँ सम्भवतः नेपालकै पहिलो विकासको नमुना निर्माण गरेको हो र हालसम्म हामीले अब यही प्रयोग गरिरहेका छौँ र यो चलिरहेको छ। राजनीतिक चेतना र सुझबुझमा अग्रणी रहेको सिस्ने गाउँपालिका आदि मगर संस्कृतिको थलो पनि हो। यहाँका हरेक गाउँ, टोल र बस्तीहरूमा मौलिक संस्कृति र जीवनशैली छन्। हरेकका बोली, लवज र भाकाहरूमा आफ्नै विशिष्टता र स्वाभाविकता छ। मगर संस्कृति सम्बद्ध चाडपर्व, गीत सङ्गीत र नाचले यस पालिकालाई संस्कृतिको सङ्ग्रहालय बनाएको छ। असारको कृषिकर्मलाई आधार बनाएर भूमि देवताको अर्चना गर्दै नाचिने भूमि तथा पैसेरी नाच यहाँको मौलिक संस्कृति हो। यो चाहिँ नाच हजुर यो पैसेरो नाच भन्छ। पुरानो हाम्रो चाहिँ बाबुबाजेले कमाएको एउटा गदन्तलाई बचाउने क्रममा हामीले चाहिँ यो छोडेका छैनौँ। परन्तु पहिलेका हाम्रा अझ बाबुबाजेहरूले त अब फाँकहरू नाच्थ्यो अरे होइन, घोडा नाच्थ्यो अरे, तर त्यो हामीले ख्याली नाच्थ्यौँ। यो ख्यालीहरू हामीले चाहिँ अब गर्न सकेका छैनौँ, संरक्षण गर्न सकेनौँ। फेरि पनि यो पैसेरी लहरे नाच हो, यसको विभिन्न तालहरू सुरहरू छन्। सिस्ने गाउँपालिकामा प्रचलित ठाडो भाका र लस्के भाका मार्फत मेलापात र चाडबाडहरूमा सुख दुःख साटासाट गरिन्छ भने विभिन्न उत्सव र मेला पर्वहरूमा लोक संस्कृति सम्बद्ध गीत र नृत्यहरूलाई उच्च महत्त्व दिइन्छ।
सदियौँदेखि प्रचलनमा रहेका गीत सङ्गीत, नाच लगायतका कतिपय कला संस्कृतिहरू लोप हुने अवस्थामा पनि पुगेका छन्। जोगिनी माल पोगी केरा हाल्दा जोरकला, यो हाम्रो अत्यन्त पुरानो हो र यो चाहिँ सायद करिब लोप भइसकेको छ। यसलाई पुनः चाहिँ यसलाई जागरण दिनुको लागि हामीले केही माथिबाट तलबाट हामीले सबैले प्रयास गर्यौँ भने निश्चय पनि एउटा फलदायी बन्नेछ भन्ने मलाई लाग्छ। धन्यवाद। पुर्खाले सुम्पिएको नासो अर्थात् कला र संस्कृतिलाई जीवन्त बनाउन समुदाय स्तरबाट विभिन्न अभ्यास र प्रयास पनि भइरहेका छन्। हाम्रो जुन संस्कृति हो, परम्परा कालदेखि चलिआएको, जुन हामीले यो पैचेरी नाच भनेर पनि चिनिन्छ, त्यसपछि लर्या नाच भनेर पनि चिनिन्छ, यो त्यसपछि सिङ्गारो नाच जुन त्यो चोली गुनिन लगाएर नाच्ने नाच, यो हाम्रा परम्परा कालदेखि हाम्रा बुढापाकाहरूले अब त्यो नाच्दै आएको, त्यो हाम्रो एउटा जनजातिहरूको पहिचान झल्किने खालको जुन नाच हो, त्यो नाच हामी अहिले पनि हामीले त्यसलाई संरक्षण गरिराखेका छौँ। नेपाली समाजमा संस्कृतिकै रूपमा व्याप्त रहेको झारपुक प्रथा यहाँ पनि विद्यमान छ। सिस्ने गाउँपालिका वडा नम्बर 1 स्थित सिस्ने लगायतका गाउँहरूमा प्रचलनमा रहेको यो प्रथा संस्कृति र धार्मिक आस्थाको अभिन्न अङ्गको रूपमा समेत अभिव्यक्त हुने गर्दछ। सिस्ने गाउँपालिका क्षेत्रका प्रमुख चाडपर्वहरूमा माघी, बलपूजा, चैती दशैं पर्दछन् भने फाँक, पैसेरी, लस्के र सिगारू लगायतका नाचहरू यहाँका प्रमुख प्रचलित नाचहरू हुन्। मगर संस्कृति तथा आदिवासी जनजाति सभ्यता र संस्कृतिको संरक्षणका लागि सिस्ने गाउँपालिका वडा नम्बर 3 दादिङमा मगर सङ्ग्रहालयको स्थापना गरिएको छ भने रुकुमकोटमा समेत सांस्कृतिक सङ्ग्रहालयको स्थापना मार्फत स्थानीय संस्कृति संरक्षण गर्नुका साथै भावी पुस्तालाई संस्कृति र सभ्यता हस्तान्तरणमा सहयोग पुर्याउने प्रयास भइरहेको छ। पुरातात्विक र ऐतिहासिक दृष्टिले समेत सिस्ने गाउँपालिका अर्थपूर्ण स्थल हो। सिस्ने गाउँपालिका वडा नम्बर 5 मैदानमा रहेको कोटदरबारको भग्नावशेषले यहाँको प्राचीनतम सभ्यता विकास र सामरिक स्थललाई स्पष्ट पार्दछ। स्थानीय जनश्रुतिलाई आधार मान्ने हो भने यहाँ मगर राजाको 2200-2400 राज्यहरूभन्दा पनि अगाडि दरबार अवस्थित थियो। त्यस्तै रुकुमकोट राजाको दरबार पनि अहिलेसम्म देख्न सकिन्छ। धार्मिक तीर्थ, मन्दिर र थानहरूले पनि सिस्ने गाउँपालिका अग्रणी छ। वडा नम्बर 5 कमलतालमा रहेको बराह मन्दिर, वडा नम्बर 1 मा रहेको जिताली मन्दिर, वडा नम्बर 2 लैपामा रहेको लापा गुम्बा, वडा नम्बर 3 मा रहेको बराह मन्दिर, वडा नम्बर 7 मा रहेको नाथीगाड ब्रह्मा मन्दिर, वडा नम्बर 6 मा रहेको देवभरकाजी मन्दिर र दरबारको भग्नावशेष, प्रसिद्ध देउराली गुफा जस्ता प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरूले यस भेगलाई धार्मिक गन्तव्य समेत बनाएका छन्। त्यसै गरी यी देवालयसँग जोडिएका आस्था र विश्वासहरूले पृथक सामाजिक मूल्य र अवधारणालाई जनजनसम्म जीवन्त बनाएको छ। एकदमै लामो समयदेखि हामीहरू 2-3 पुस्तादेखि नै एकदमै विश्वास गर्दै आएको र हामीले चाहिँ पुज्दै आएको र यसको बुटीको जग्गा पनि थुप्रै ठाउँमा रहेको र हामीले जस्तै हामी बाबुबाजेले मान्दै आएको हुँदा हामीले पनि अहिले विश्वास गर्ने अवस्था के छ भने जस्तै यहाँ कुनै झैझगडा भयो अथवा शादी विवादमा कतै पनि विवाद भएको समस्यामा हामीले यो देउतालाई साँची राखेपछि हामीलाई चाहिँ प्रष्ट हुन्छ भन्ने एउटा न्यायाधीशको जस्तै रूपमा हामीले यहाँको एकदम परम्परागतदेखि नै लिएका छौँ। सिस्ने गाउँपालिका खनिज तथा खानीका दृष्टिले समेत सम्पन्न छ। यस पालिकाको सिस्ने हिमालको आसपासमा क्वार्ज, सिसा, तामा, अभ्रक र फलाम लगायतका खानीहरू रहेका छन्। यी खानीहरूको समुचित सञ्चालन र व्यवस्थापन हुन नसक्दा यी बहुमूल्य सम्पदाहरू स्थानीयको आयस्रोतको माध्यम बन्न सकेका छैनन्। सिस्ने गाउँपालिकामा विशिष्ट प्रकारका वन पैदावार र जडीबुटी पनि पाइन्छन्। त्यसै गरी यहाँ पाइने निगालोबाट मान्द्रा, डोका, डाला, सुपा जस्ता सामग्रीहरू स्थानीय रूपमै निर्माण गरिन्छन् भने अल्लोबाट कपडाहरू र लोक्ताबाट हाते कागज आदि निर्माण गरिन्छन्। नेपाली कागज निर्माणका दृष्टिले
अत्यन्तै राम्रो मानिने बरुवा लगायतका वनस्पतिहरू यहाँ पाइन्छन्। जो यो बरुवा भन्छ यसलाई, बरुवा नेपाली कागज, सेतो कागज बनाउनको लागि सबैभन्दा बलियो र भरपर्दो। यसलाई चाहिँ किराले पनि नखाने र यो पानीमा पनि चाहिँ यो स्याट्टै नभिज्ने भएको हुनाले यो बरुवालाई अब यहाँ पुराना जस्तै मालपोत कार्यालय नापी नक्सा जग्गा पास गर्ने बेलामा त्यसपछि 100 वर्षसँग राख्दा पनि यो नेपाली कागज चाहिँ यो केही पनि हुँदैन। सिस्ने गाउँपालिकामा फाखनवेद, सुगन्धवाल, खिरौला, बनालु र सतुवा लगायतका बहुमूल्य जडीबुटीहरू प्रशस्त मात्रामा पाइन्छन्। यस गाउँपालिकामा स्थानीय वन पैदावारजन्य र कृषिजन्य साना तथा कुटीर उद्योगहरू सञ्चालन भइरहेका छन्। यहाँ घरेलु तथा साना उद्योगबाट कपडा, भेडाको उनबाट राडीपाखी, लोक्ताबाट हाते कागज, बाँस तथा निगालाबाट डोका, मान्द्रा, सुपा लगायतका विभिन्न सामग्रीहरू उत्पादित हुन्छन्। हामीहरूले अल्लो ढाका अनि ओनीको टिनी कपडाहरू सुतीको बन्छ। विक्रम सम्वत 2074 सालमा सम्पन्न भएको स्थानीय तह निर्वाचन पश्चात सिस्ने गाउँपालिका विकास र समृद्धिका लागि योजनाबद्ध कार्यहरूसहित अगाडि बढिरहेको छ। 20 वर्षे गुरु योजना निर्माणसहित विभिन्न योजना र अभियानहरू अगाडि सारेको सिस्नेले कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा स्पष्ट योजना र गतिविधिहरू तय गरेको छ। हामीले यो चाहिँ गाउँपालिकाले भर्खरै हामीले गुरु योजना तयार गरेका छौँ। त्यो गुरु योजना मार्फत हामी गुरु योजनाबाटै हामी चाहिँ गुरु योजनाको टेकेर हामी काम अगाडि बढाउनेछौँ र ढल निकास, खानेपानीको व्यवस्था भर्खरै हामीले चाहिँ खानेपानीकै गरी एक धाराको नीति लिएका छौँ भने त्यो सरसफाइमा जाने भयो भने अब हामीले भौतिक निर्माणका चाहिँ व्यापारिक प्रयोजनको लागि र व्यक्तिगत प्रयोजनको लागि हामीले घरहरू निर्माण गर्दा कम्तीमा पनि 180 वर्ग मिटर हुनुपर्ने र 180 वर्ग मिटरमा घर निर्माण गर्नुपर्ने र त्यहाँ चाहिँ किरण छिर्ने अथवा उज्यालो छिर्ने खालका घरहरू 12x15 मोहडाका 12x15 हामीले घर बनाउने त्यस्तो खालको व्यवस्था गरेका छौँ भने एउटा घरमा कम्तीमा पनि 12वटा फलफुलका बिरुवाहरू रोप्ने र 12वटा फलफुलका बिरुवाहरू रोप्दाखेरि उता चाहिँ स्वास्थ्यको लागि पनि हुने भयो भने हाम्रो चाहिँ सुरक्षित बसोबासको लागि पनि हुने भयो। यी दुईटा कुराहरू छन् भने ग्रामीण सहरतिर चाहिँ हामीले 100 वर्ग मिटर एक रोपनीमा हामीले चाहिँ बसाइ व्यवस्थापन गर्ने र ग्रामीण कृषि जाँदाखेरि 2 रोपनीमा चाहिँ हामीले व्यवस्थापन गर्ने भनी हाम्रा आगामी योजनाहरू त्यसरी अगाडि बढेका छन्। सिस्नेको अधिकांश जनसङ्ख्या कृषिमा निर्भर छ। यस भेगमा मकै, गहुँ, कोदो, उवा, भटमास, सिमी, तोरी लगायतका अन्नबालीहरू फल्छन् भने स्याउ, सुन्तला र केरा लगायतका फलफुलहरू प्रमुख रूपमा उत्पादन हुने गर्दछन्। स्यालापाखा अवस्थित सुन्तला फर्म जिल्लाकै नमुना सुन्तला फर्म हो। पशुपालन अन्तर्गत यहाँ भेडा, बाख्रा, भैँसी, गाई लगायतका पशुहरू पालिन्छन्। सिस्ने गाउँपालिकाले आफ्नो गाउँपालिका भित्र रहेको कृषि सम्भाव्यतालाई आधार मान्दै कृषि उपजहरू तथा जडीबुटीको पकेट क्षेत्र निर्माणलाई कार्यान्वयन गर्ने योजना अगाडि सारेको छ। कृषि क्षेत्रमा सिस्ने गाउँपालिकाले अत्यन्तै महत्त्वपूर्ण योजना लागू गरिरहेको छ। हामीले यसलाई कृषि पकेट क्षेत्रको रूपमा सिस्ने गाउँपालिकालाई विभिन्न एरियाहरू छुट्याएका छौँ। जस्तै सिस्ने गाउँपालिकाको वार्ड नम्बर 1 मा हामीले स्याउ खेती र आलु खेतीको लागि त्यसलाई पकेट क्षेत्रको रूपमा र त्यसको साथै ओखर खेतीलाई हामीले पकेट क्षेत्र, स्याउ र ओखरको पकेट क्षेत्र भनेर अहिले हामीले 5000 बिरुवा त्यहाँ वितरण गरिसकेका छौँ। त्यसै गरेर हामीले प्वाङलाई एउटा पशुपालन क्षेत्र भनेर त्यसलाई बाख्रा पशुपालन क्षेत्र र त्यसपछि छिपखोलामा हामीले सुन्तला खेतीको पकेट क्षेत्र भनेर त्यो क्षेत्र घोषणा गरिसकेका छौँ र हामीले त्यो कार्यान्वयन पनि अब हामीले तत्कालै गर्नेछौँ। त्यसपछि हामीले 3 र 4 नम्बर वडा साबिकको पोखरा गाविस मा हामीले मौरी पालनको लागि त्यहाँ 30वटा मौरीको घर पनि वितरण गरिसकेका छौँ। त्यसलाई मौरी पालन पकेट क्षेत्र र केरा खेतीको पकेट क्षेत्र हामीले केरा 10,000 केराको बिरुवा हामीले
हामीले तत्कालै यो वर्ष नै लगाउने योजना लिएका छौँ भने त्यसै गरेर हामीले स्यालापाकको 7 र 8 नम्बर वडामा हामीले सुन्तला पकेट क्षेत्र त्यसपछि त्यसमा थप हामीले तरकारी खेतीको लागि उत्पादन गर्ने भनेर तरकारीको बारेमा धपेलाई हामीले धपे र नाथिगारलाई लिएका छौँ। त्यसले गर्दाखेरि त्यसको हामीले पकेट क्षेत्र बनाउन खोजिरहेका छौँ भने रुकुमकोटमा रहेको 6 नम्बर वडाको खोपिचारमा हामीले अलैँची खेतीको लागि त्यसलाई पकेट क्षेत्रको रूपमा घोषणा गरेका छौँ र 5 नम्बर वडाको हामीले याब्लालाई सुन्तला खेतीको लागि पकेट क्षेत्रको रूपमा कृषितिर हामीले त्यो किसिमको योजना बनाएका छौँ। यो क्षेत्रलाई मौरी पकेट क्षेत्र गराउने, त्यसपछि हामीले अग्रानी खाना उत्पादन गर्ने कोदो, फापर, जौँ र आलु, त्यसबाट हामीले यो होमस्टे सुरुवात गरेर यो ठाउँमा यो गाउँमा र विकास निर्माण गर्नको लागि सँगसँगै उसलाई पर्यटकहरूलाई भित्र्याएर हामीले यो होमस्टेमा नै खाना खुवाएर यो ठाउँको यो गाउँको र पहिचान देखाउन खोजिराखेका छौँ। यो ओडालाई कृषितिर नै विशेष जोड दिने प्लानका साथ लागिरहेको छु र हाम्रो कृषिमा फलफुल पकेट क्षेत्रको रूपमा विकास गर्ने, तरकारी उत्पादनमा जोड दिने र अर्ग्यानिक उत्पादनमा चाहिँ जोड दिनपर्छ भन्ने मान्यताका साथ प्लानहरू बनाइरहेको छु र त्यो कार्यान्वयनको प्रक्रियामा पनि हामीले सुरुवात गरिसकेका छौँ। लगभग अहिलेको तपाईँको अहिलेसम्म सुन्तलाहरू छ हामीसँग यहाँ। लगभग अब सुन्तला फुल्ने अवस्था सिजन भइसकेको छ, अब फल्ने सुरु भइसकेको छ, तर हामीले अझै पनि कोल्ड स्टोरमा व्यवस्थित ढङ्गसँग राखिएको छ। माथिल्लो भेगमा वीरगारी, कानीबाङ, महाधारा, गोठी चौरमा सुन्तला पकेट क्षेत्र सुन्तलाको गराउने र तल नाथिगार, सिस्नेरी, नाथिगार, तलिगाउँ, सिस्नेरी, चिसापानीमा तरकारी खेती र बीचको भागमा मकै, गहुँ, अन्नबाली गराउने गुरु योजनामा राखेका छौँ। सिस्ने गाउँपालिकाले योजनाबद्ध रूपमा कृषि क्षेत्रको विकास गर्ने गुरु योजना अगाडि सारेको छ भने किसानहरूले पनि निजी पहल र प्रयत्नबाट आधुनिक तथा व्यवसायिक कृषिलाई अवलम्बन गरिरहेका छन्। यो मौरी पालन गरेर जीविकोपार्जन गर्न एकदम सम्भव छ। यसको गोलाको त्यत्तिकै माग छ, महको त्यत्तिकै माग छ। यो फेरि अलिकति लोकल मौरी पनि भएर यो चाहिँ अर्ग्यानिक पनि भए हुनाले मह पनि त्यत्तिकै माग छ। त्यही भएर यतिसम्म एकदम अहिलेको पिरियडमा एकदम धेरै सजिलो छ मौरी पालन गरेर जीविकोपार्जन गर्न। कृषकहरूले उत्पादन गरेको कृषि उपजहरूको उचित बजारीकरण समग्र नेपालकै चुनौतीको विषय भइरहेको सन्दर्भमा सिस्ने गाउँपालिकाले कृषि सहकारी निर्माण र उक्त सहकारी मार्फत किसानहरूले उत्पादित गरेका सामग्रीहरूको सङ्कलन र बजारीकरणलाई अगाडि बढाउने भएको छ, जसबाट स्थानीयहरू कृषि पेसातर्फ आकर्षित हुने विश्वास गर्न सकिन्छ। हरेक किसानले उत्पादन गरेको 1 किलो अदुवा, 1 किलो बेसार अथवा 1 किलो सिमी, 1 किलो मकै, कोदो किन नहोस्, त्यसलाई हामीले त्यो सङ्कलन केन्द्रमा एउटा कृषि सहकारी गठन गरेर त्यसलाई 50 लाख रुपियाँ गाउँपालिकाले अनुदान दिएर कृषिमा उत्पादन गरेका सबै चिजहरू त्यो सहकारी मार्फत सङ्कलनमा जम्मा गर्ने र हामीले त्यसको बजारीकरणको लागि व्यवस्थापन गर्ने भनेर त्यो निर्णय हामीले गुरु योजनामा पास गरिसकेका छौँ र आगामी सालको बजेटमा त्यो रकम हामीले तत्कालै विनियोजित गर्नेछौँ र हामीले सबै युवाहरूलाई कृषि उद्यमी बनाउन चाहिरहेका छौँ। विकासको पहिलो र अनिवार्य पूर्वाधारको रूपमा सडक यातायातलाई लिइन्छ। मध्य पहाडी लोकमार्ग निर्माणसँगै सिस्ने गाउँपालिकाको केन्द्र रुकुमकोट र अन्य वडाहरूमा क्रमशः कच्ची सडकहरूको सञ्जाल जोडिँदैछ भने पालिकाले पनि सडक निर्माणलाई उच्च महत्त्वमा राखेको छ। यातायातले छुन नसकेको अब वडाहरू छ, 1 नम्बर 2 नम्बर वडा छ, यसलाई हामीले यो 5 वर्षभित्र हामीले 1 नम्बरमा पनि यातायात पुर्याउनु पर्छ भने चाहिँ हामी चाहिँ त्यो त्यहाँको कहाँबाट लिने र कसरी लिने भन्ने कुरामा पनि हाम्रो चाहिँ अब यो त केही हामीले सङ्घबाट चाहिँ अब सङ्घको योजनामा चाहिँ हामी त्यो 1 र 2मा चाहिँ छाउने कुरा पुर्याउने कुरा र अर्को कुरा प्रदेशबाट पनि त्यहाँ चाहिँ पुर्याउने कुरामा चाहिँ हामी लागि परेका छौँ र त्यसमा चाहिँ सपोर्टको रूपमा चाहिँ हामी गाउँपालिका त्यसको लागि चाहिँ सहायता गर्न हामी तयार चाहिँ छौँ। सिस्ने गाउँपालिकामा साना तथा मझौला जलविद्युत आयोजना निर्माणको प्रचुर सम्भावना रहेको यथार्थलाई मनन गर्दै गाउँपालिकाकै पहलमा 1 मेगावाटको जलविद्युत निर्माणको अवधारणा अगाडि सारिएको छ। विभिन्न नदी नालाहरूबाट एउटा लघु उद्यम
साना किसिमका जलविद्युतहरू उत्पादन भइरहेका छन् र सिस्ने गाउँपालिकाले नै 1 मेगावाटसम्मको जलविद्युत निकालेर पर्यटन क्षेत्रलाई थप विकास हामीले गर्न सकिने सम्भावना छ र त्यसको लागि हामीले गुरु योजनामा पनि पहल गरिरहेका छौँ। यस गाउँपालिकामा एउटा क्याम्पससहित 39वटा सामुदायिक शैक्षिक संस्थाहरू रहेका छन्। शैक्षिक संस्थाको गुणस्तर वृद्धिका लागि पालिकाले विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरेर छोटो समयमा नै गुणस्तरीय शिक्षाको प्रत्याभूति गराउने प्रयत्न गरिरहेको छ। यही शैक्षिक सत्रदेखि जनताको बीचमा हामीले के भनेका छौँ भने जनप्रतिनिधिका सन्तानहरू, कर्मचारीका सन्तानहरू र तपाईँको सामुदायिक विद्यालयमा शिक्षण गरिरहेका विद्यार्थीहरू सन्तानहरू अनिवार्य रूपमा सामुदायिक विद्यालयमा अध्ययन गर्ने खालको चाहिँ जुन खालको निर्णय गरेका छौँ र हामी एकसम्म पनि जान्छौँ त्यो कुरा अबको शैक्षिक सत्रदेखि लागू गर्छौँ। एक ढङ्गले हेर्दा के भएको छ भन्नुहुन्छ भने आफूले सामुदायिक विद्यालयमा अध्ययन गराएका शिक्षकहरू आफ्नो डेलिभरीप्रति आफैलाई विश्वास नभएको स्थिति जो छ निकै नै दयनीय अवस्था हो र यसलाई हामीले करेक्सन गर्नुपर्छ भन्ने एउटा पाटो छ भने जनशक्तिको अभाव छ। त्यहाँ चाहिँ शिक्षक दक्ष जनशक्तिको परिपूर्ति गर्ने कुराहरू पनि छन्, प्राविधिक धार बिस्तारै लैजाने कुराहरू पनि छन् र यति मात्र होइन शिक्षामा परिवर्तन त व्यापक नै आवश्यक छ। तर हामी तत्कालिक हिसाबले हेर्दाखेरि यहाँ गर्नुपर्ने केही पोइन्टहरू छन्। स्थानीय पाठ्यक्रमलाई पनि हामी बिस्तारै त्यसमा समावेश गर्दै लैजाने पनि भनेका छौँ। सुरुमा हामी त्यो गर्न आवश्यक छ भने पछिल्ला दिनहरूमा यसलाई चाहिँ अलिकति प्राविधिक धार पनि जोड्ने कुरा हाम्रो पनको सन्दर्भमा त्यो आवश्यकता छ। अहिलेसम्म खालि हाम्रो शिक्षा क्षेत्र मात्रै छ, एउटा +2 छ, अन्य चाहिँ आधारभूत विद्यालय छन्। यसलाई शिक्षा क्षेत्र पनि एउटा शैक्षिक सुधार गृह योजना अथवा सुधार योजना पनि निर्माण गरेका छौँ र त्यो योजना हामीले सम्बन्धित सरकारवाला निकायसँग छलफल गरेर आगामी वैशाखदेखि त्यसलाई लागू गर्ने त्यसको शिक्षा सम्बन्धी पनि योजना बनेको छ। 5 स्वास्थ्य चौकी र 1 स्वास्थ्य इकाइ रहेको सिस्ने गाउँपालिकाले स्वास्थ्यका लागि सामाजिक सुरक्षा भत्ता सँगसँगै स्वास्थ्यकर्मी र स्वास्थ्य शिविर तथा खानेपानी जस्ता आधारभूत आवश्यकतालाई मध्यनजर गर्दै एक घर एक धारो लगायतका अवधारणा कार्यान्वयनमा ल्याउने प्रयास गरिरहेको छ। विकास निर्माणलाई प्राथमिकता दिएर समग्र गाउँपालिकालाई नमुना गाउँपालिका बनाउन अग्रसर भइरहेको सिस्ने गाउँपालिका सामाजिक कुरीति र विसङ्गति न्यूनीकरणमा समेत क्रियाशील छ। कतिपय गाउँहरू स्थानीय महिलाहरूको सक्रियता र क्रियाशीलताले मद्यपान मुक्त गाउँ बनेका छन्। हामी महिला दिदीबहिनीले अनि यस्तो गर्नुपर्छ अनि भनेर हामी सबैलाई जाँड रक्सीबाट हामीले पनि पार्नुहुन्न, बाहिरबाट नि ल्याएको मान्छेलाई मेला खेलामा बिक्री गर्नु दिनुहुन्न भनिन हामीले हाम्रो गाउँलाई बनाउनको लागि हामीले त्यस्तो गरिराखेका छौँ। बाटोमा हल्ला गर्दै हिँड्ने, बेफात बोल्ने, ज्यादीबेदी गर्ने, हरेक महिलामाथि हिंसा गर्नेलाई हामी तिराउने गरेको छौँ। कारबाही 1500 जरिमाना गरेका छौँ। पूर्वाधार, सामाजिक न्याय र समान वितरण, अल्पसंख्यक तथा सीमान्तकृत समुदायका लागि विशेष कार्यक्रम, कृषि, पर्यटन, रोजगारी, शिक्षा, स्वास्थ्य, ग्रामीण तथा कृषि पर्यटनमा आधारित होमस्टे सञ्चालनका प्रयास र अभियानलाई तीव्र बनाइरहेको सिस्ने गाउँपालिकाको योजना र क्रियाशीलताले यस गाउँपालिका समृद्धितर्फको यात्रामा अग्रसर भइरहेको विश्वास गर्न सकिन्छ। जनयुद्धको सङ्घर्ष र तीव्रता तथा शान्तिकालका पछिल्ला विभिन्न आरोह र अवरोहबाट गुज्रिरहेको समाज, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले निर्माण गरेको भौतिक र सामाजिक अवस्थिति, पर्यटन गन्तव्यका असङ्ख्य सम्भाव्यताहरू, खनिज तथा खानीहरू, सांस्कृतिक सम्पदा, जडीबुटी लगायतका उपज र सम्पदाहरूले सिस्ने गाउँपालिकालाई सम्पन्न र समृद्ध बनाएको छ। यहाँको सुन्दरता समग्र नेपालकै पर्यटनको आधार हो। यहाँको संस्कृति समग्र देशकै मौलिकता हो अनि यहाँ भइरहेका प्रयास र कार्य सम्पादनहरू नेपालले निर्धारण गरेको समृद्धितर्फको यात्राको सानो खुड्किला हो। गाउँपालिकाले अगाडि सारेको समृद्ध सिस्ने निर्माणमा सम्पूर्ण सरकारवालाहरूले हातेमालो गर्नु जरुरी देखिन्छ।